भनेपछि तिमी बिहे नगर्ने हैन? बिहे गर्छु, तर आफूले रोजेको केटासँग। एउटा हेरिङमा सामनेवालालाई छुलछुल बनाइदिन्छ। यस्तो केटा सबै बाउहरूको सपनाको ज्वाइँ हुन्छ। तिमीले उसँग बिहे गर्नै पर्छ, यो मेरो निर्णय हो। बाबा, यो हजुरको कोर्ट होइन, घर हो। एउटा बहस गर्यो अनि निर्णय सुनायो, यो बाहेक अरू हजुरले किन गर्न सक्नुहुन्छ र? अपराधीहरूले लकअपको हावा खुवाउन जानेको छु मैले। काका। हजुर आए। लगेर थुनिदिनुहोस् कोठामा, जबसम्म मेरो आदेश आउँदैन तबसम्म कसरी ढोका खोल्ने छैन। पिङ्की नानी, हिँड्नुहोस् जाउँ। काका, बाबालाई भनिदिनुहोस्, मलाई उहाँको निर्णय मन्जुर छैन। पिङ्की नानी, पिङ्की नानी, पिङ्की नानी, पिङ्की नानी, मरेर जानेहरूका लागि मान्छेहरूले एक दिन आँसु बगाउँछन्, 13 दिनमा क्रिया सक्छन् अनि त्यसपछि बिर्सन्छन्। यो फ्याक्ट हो सुशीला, आफ्नो छोरीलाई सम्झाऊ। सुन्नुहोस् त प्रशान्तजी, मैले डिस्चार्ज लेटर बनाइदिएको छु, लिएर जानुहोस्। थ्याङ्क्स। छोरी, हरेक आमा बाबुले आफ्नो सन्तानको सधैँ भलो चाहन्छन्। बाबासँग बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ? छु, म किन दुखी हुनु? हर चिजमा लजिक खोज्ने, हर कुराको प्रमाण माग्ने, यतिसम्म कि तपाईँले बाबालाई माया गर्छु भन्ने प्रमाण दिन हरेक दिन उहाँको अन्डरवेयर धुनुभयो, त्यसपछि बल्ल बाबालाई विश्वास भयो तपाईँको मायाको। जुन दिन म जन्मिएँ त्यसपछि उहाँलाई तपाईँप्रति थप विश्वास भयो। बिना कारण तपाईँको हात समात्नु भएको छ, बासनामा उन्मुक्त भएको बेला तपाईँलाई चुम्नु भएको छ। आफू जस्तै मान्छे खोजेर मलाई पनि तपाईँको जस्तै जिन्दगी दिन खोज्दै हुनुहुन्छ। मामु, मेरो कुरा सकिएको छैन। मामु, मलाई बुझ्ने प्रयास गर्नुहोस्। मामु, सुन्नुहोस् न, मामु, मामु! जाऊ छोरी, आफ्नो सामान प्याक गर। छोरी, लौ यो राख, मोबाइल चाहिँ यहीँ छोडेर जाऊ है, नत्र कल ट्रासमा परेर पक्राउ पर्न सक्छौ। मामु, छोरी, आफ्नो जिन्दगी आफूले रोजेको केटासँग बिताऊ। सायद त्यस दिन त्यो रङ नम्बरबाट कल नआएको भए। ह्याप्पी न्यु इयर यारालिङ। यारालिङ, त मलाई सधैँ कविता सुनाउँदैस् नि। आज म सुनाउँछु, अहँ, बिचमा बोल्ने होइन, चुपचाप सुन्ने। सुनाइ त। आज भोलि आकाश अनि जुनतर्फ जान्छ मन, झरना अनि वनपाका सबै राम्रा किन भन। मन माया कसलाई कहाँ, परिवर्तन आफ्नै पन, नयाँ वर्ष नयाँ हुन्छ खुसी अनि आफ्नो पन, के तिमीलाई नि त्यस्तै हुन्छ भन। मित्र,
मित्र सत्य भन। कस्तो छ? राम्रो छ। सॉरी, रॉन्ग नंबर। इट्स ओके। एनीवे, हैप्पी न्यू ईयर। तपाईलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। थैंक यू। बाय। त्यसपछि हरेक चाड पर्व र उत्सवहरुमा उसको कल आउन थाल्यो। त्यो बाहेक अरु बेला न त उसले कल गर्यो न मैले गरे। अचम्मको रिलेसन बन्यो उसको र मेरो। मङ्सिरसम्मको लागि बाबा अमेरिका अनि आमा पनि बाबासँगै जानुभएको थियो। मेरो बर्थडे विश गर्ने पनि कोही भएन। त्यो वर्षको जन्मदिन मेरो आमाले पनि भुल्नुभयो। हेलो, आज मेरो बर्थडे हो। ह्याप्पी बर्थडे टु यु। थ्याङ्क यू। आजको दिनबाट तपाईँको जीवनमा सिर्फ उत्सवहरू छाओस्, खुसीका रङहरूसँग जीवनका रङहरू मिसियोस्। अनि अरू? आफ्नो इच्छाले जीवन रोज्न पाउनुहोस्। अरहरहरू अधुरा नरहन्। अनि कहिले कहिले दुःखको आँसु नझरोस्। जिन्दगीमा धेरै राइट नम्बरहरूबाट राइट कल आए, तर कुनै पनि राइट कलले मेरो जिन्दगीमा खुसी ल्याएन। एउटा रङ नम्बरबाट आएको कल नै मेरो लागि राइट हुन गयो। त्यो कलले मलाई मात्रै सिरियस बनाएको थिएन, ऊ पनि त्यत्तिकै छटपटिएको थियो, तडपिएको थियो। उफ, यो मन छटपटिन्छ, तडपिन्छ, भेटौँ भन्छ, नछुटौँ भन्छ, हाँस्छ, मुस्कुराउँछ, रमाउँछ, डराउँछ। उफ, यो मन। वाह वाह वाह। अरे यार, कवि हुँ यार, कवि र कवितामा नरमाएको भए, हुनेवाला ससुराले जस्तो बन्दुक समाएको भए, न म तँलाई विश गर्थेँ, न त्यही बहानाले उसलाई म मनमा सचाउँथेँ। अरे यार, सङ्गत सङ्गत यार। चियर्स। अरे यार सुन्न, कमसेकम तैँले त मनमा सजाउनु पाउँछस् नि। मैले त मनमा सजायो कि ससुरोबाट बन्दुक लिएर आइपुग्छ यार। मलाई कलम समात्ने होइन, बन्दुक समात्ने जोइन्ट चाहिन्छ। भोलि पनि बन्दुक पड्केको जस्तो हुनुपर्छ र पढाइ पनि बन्दुक पड्केको जस्तो हुनुपर्छ। ओए, तँ बुढासँग किन डराउँछस् यार? अब भुतो र सातो लानलाई यहाँ त्यो बुढो छैन। ओ मिस्टर, अर्काको फोन बिना अनुमति चलाउनु हुँदैन, त्यति पनि थाहा छैन? तिम्रो ड्रिम बोयले पठाएको म्यासेज हेरेको। ईर्ष्या लाग्यो? खुब पिङ्की पिङ्की भन्थ्यौ नि, मैले जति तिम्रो केयर कसैले गर्दैन पनि भन्छौ। मेरो बर्थडेमा जहाँ भयो एउटा फुल दिन नसक्नेले के कुरा गर्नु? फर्स्ट टाइम आज तिमी मसँग यस्तो रुखो कुरा गर्दैछौ। यदि यस्तै हो भने तिमी त्यो केटाको मायामा फस्न सक्छौ। होस् पुर्याउ। थ्याङ्क गड। के भयो आज मलाई, देख्दैछु तिमीलाई,
आऊ आएर तिमी सामु बसेर केही कुरा मनको मेरो सुन्न न बुझी बुझेर बेथा मनको मेरो लागि केही दुई शब्द तिमी बोल्न न के भयो आज मलाई देख्दैछु तिमीलाई ना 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 वाह के भयो आज मलाई कस कति यार अरूको फिलिङ्स मात्रै गाउँछस् आफ्नो फिलिङ्स पनि नगाउने यसको लागि मैले गीत लेखिदिएको छु है सुन नि त यार हेरौँ न कस्तो छ लै त हर रात मेरो निधरीमा आउने सपनीमा सधैँभरि मलाई पछ्याउने यसको फिलिङ चाहिँ यो चाहिँ हर रात मेरो निधरीमा आउने सपनीमा सधैँभरि मलाई पछ्याउने कहिले हाँस्ने कहिले शर्माउने मनैदेखि दिलै खोली मन्द मुस्कुराउने सपनीमै हुने गर्छ जिन्दगीको छलफल हर रात मेरो निधरी माउने सपनी मा सधैँ भरि मलाई पछ्याउने हर रात मेरो निधरी माउने सपनी मा सधैँ भरि मलाई पछ्याउने कहिले हाँस्ने कहिले शर्माउने दिलै खोली मनै देखि मुस्काउने सपनीमै देखे उसलाई छैन कुनै छल You are beautiful.
प्रेम जादुई शब्द हामी त हिन्दू सनातन धर्ममा विश्वास गर्छौँ। जहाँ राधा बिना कृष्ण अधुरो रहन्छ, राधा कृष्णलाई पूजा गर्नुको अर्थ हामी प्रेमलाई पूजा गर्छौँ। महाकवि देवकोटाले सयौँ पेजहरूको महाकाव्य लेख्नुभयो तर दिलमा राख्नुभयो पकेट साइजको मुनावत, कारण प्रेमले उहाँको कृतिलाई अमर बनायो। प्रेम अनुभूति हो, थाहै नपाई हामी कसैको यादमा हराउँछौँ, उसकै बारेमा सोच्छौँ, उसको बोली सुन्न पाए हुन्थ्यो। यो अनुभूति प्रेमको अनुभूति हो। यो बार चाहिँ मैले तेरै लागि खोले जस्तो भए। हिसाब राख्न त, पछि मिलाउला। के कुरा गर्छ यार, तँलाई मैले नपी भनेको छु? धेरै पो नपी भनेको त यार डार्लिङ। कुरो बुझ्न यार, यो पिएपछि कमसेकम ससुरबुढो डर देखाउनु त आउँदैन। फेरि यो पिएपछि ससुरबुढोको छोरी पनि त नआउली नि। मतुवालीको छोरी हो, सगुनमा पिउने चलन हुन्छ, त्यो टेन्सन मलाई छोड्दे। योभन्दा धेरै पिउँदैनस् भने? पिउँदिन। तेरो कसम, मेरो टाउको यहाँ छ, यहाँ यी। अहिलेसम्म यसलाई होसा छैन? छैन सर। अनि आफ्नै साथीलाई कसले ठोक्यो त्यो पनि थाहा छैन? भनिहालेँ सर, म आफै व्यवस्था भनेर। तपाईँ स्योर हुनुहुन्छ तपाईँको छोराको कसैसँग दुश्मनी थिएन? थिएन सर। ल ठिक छ, एकजना हल्दार छोडेर जाँदैछु, बिरामीलाई होसा आएपछि मलाई खबर गर्नुहोला। ल हुन्छ सर। सुन न यार, यार अलिन, यो केटीहरूको नेचर बुझ्न बडा गाह्रो, को फ्रेन्ड को बोयफ्रेन्ड। बिस्तारै बुझ्दै गइन्छ। मेरो मोबाइल
मेरो मोबाइल खै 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 मेरो मोबाइल यार मेरो मोबाइल खोइ के मेरो मोबाइल खोइ अनि किन चाहियो त मोबाइल मैले उसलाई त्यसको वेस्ट गर्छु भनेको थिएँ तिस त सकिसके बाबु हेलो सेन्टर पोइन्ट रेस्टुरेन्ट हजुर एक प्लेट चिकन मोमो र एक प्लेट टिक्का गरिदिनुहोस् न कहाँ होला हजुर जस्ट आपको क्वार्टरमा ए हुन्छ हस् हस् नमस्कार म लोकराज अधिकारी भोक लाग्यो भनेको हैन मोमो त खाने टिक्का म खाने अब सुन्नुस् पूरा समाचार गुलरिया नगरपालिका वडा नम्बर 11 मा एकजना युवतीमाथि बलात्कार भएको छ प्रहरीका अनुसार होम डेलिभरीको अर्डर लिएर गएको एकजना युवकले घरमा एक्लै रहेकी ती युवतीको बलात्कार गरेको हो यसको विस्तृत विवरण आउन अझै बाँकी छ तपाईँले नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ बाँकी समाचार एकैछिनको विस्तारपछि लिएर हामी फेरि भेट गर्छौँ हेलो म जसाबको क्वार्टरबाट ए हजुरको अर्डर त हिँडिसक्यो त ए हो र हजुर के भो कविता फुर्यो होइन के अरे के अरे के अरे न्यायाधीश महोदयकोबाट अर्डर आएको थियो त के भयो त मैले केटा हिँडो भनिसकेको छु ए ल ल अर्डर तेरो होइन मोमो र टिकियाको तिन सय दस भयो भनेपछि मैले तपाईँलाई 190 रुपियाँ दिनु पर्यो पर्दैन पर्दैन त्यो बाँकी पैसा त्यहाँ मन्दिरमा माग्नेहरू छ उनीहरूलाई दिनुहोस् चिकन टिक्का र मोमो पनि उनीहरूलाई दिनुहोस् तपाईँ एकदम दयालु हुनुहुँदो रहेछ धन्यवाद ठिक छ ठिक छ जाऊ हस् ओए कहाँ अलमलिएको हो कहाँ अलमलिनु नि यहाँ आइपुगिसके तर अर्डर अर्कै ठाउँ पुऱ्याउनु पर्ने रहेछ अलग टाइम लाग्छ होला छिटो आइज त्यसो ए बाबा म सिधै आइहाल्छु नि याडालिङ याडालिङ Mr. Will Vishal. Best of luck. Welcome. Hey sir, namaste. Namaste. Kya sir? Thik sir. Basu. Thik sir. Vivek kahan sir? Ahile kitchen tira hola. Basu na. ठिकै छ
दुईजनालाई समातेको छु, आइडेन्टिटी गर्न पठाइदिनु होला। हुन्छ, म पठाइदिन्छु। के लिउँ सर? पछि खाउँ ल। एक प्याक मात्र। ड्युटीमा छु, विवेकलाई भन्दिनँ। हुन्छ। कोल्ड कफी विथ आइसक्रिम। कोल्ड कफी विथ आइसक्रिम। वैनिला आइसक्रिम। वैनिला आइसक्रिम, राइट। थैंक यू। यार अली, एउटा वैनिला आइसक्रिम विथ कोल्ड कफी है? ओके, हुन्छ। ल, एक्सक्यूज मी। ओके, भन्नुस्। के लिनुहुन्छ? एक्सक्यूज मी, कोक विथ ब्ल्याक कफी। कोक विथ ब्ल्याक कफी। ब्ल्याक कफी, ब्ल्याक ब्ल्याक लेभल, ब्ल्याक लेभल, ब्ल्याक लेभल, ब्ल्याक ब्ल्याक लेभल। कोल्ड बोल्ड। ब्ल्याक लेभल त अन द रक्स म्याच गर्छ। 60 ml? 60 ml, ओके। 60 ml ब्ल्याक लेभल। एकैछिन है। या डार्लिङ, ब्ल्याक लेभल 60 ml अन द रक्स। दिउँसो दारू खाने कुरा गर्छ यार। हुन त ठिकै हो, जस्तो छ उस्तै गेस्ट। के भयो तँलाई? जे के भयो, म त ससुरादेखि डराउँछु। ताल ताल गाउँछन् यार गेस्ट। आइस, के गर्छस्? समय अनुसार चल्नै पर्यो। कतै ट्राजेडी होला। ए सुन्न, के इन्सपेक्टर आएको थियो, दुइटा मान्छे समातेको छ अरे, को चिन्नु त पर्यो नि। ए ल, एकछिन पक। ओके, ब्ल्याक लेभल। थ्याङ्क यु। विथ कोक। अनि स्न्याक्समा के लिनुहुन्छ? चिकन टिक्का। चिकन टिक्का, कोडवर्ड कि साँच्चीकै चिकन टिक्का? चिकन टिक्का एउटा। चिकन टिक्का, एक्सक्युज मी। यार अलिङ, चिकन टिक्का एउटा। म त रोडमा। कहाँनिर? माछा पुछेतिर आइज न। ल, म आइहालेँ अब। बाई बाई। सरी सरी, हेलो। ब्रेकअप भएपछि देवदास भन्ने हो, अफेयर चल्दा होइन। बिनी, तैँले मेरो एउटा काम गर्नुपर्छ, बुझिस्? बुझे बिनी,
कतै गएर एक प्याक लगाएर कुरा गरौँ ल। पर्दैन, यहीँ बस् न, यहीँ बसेर कुरा गरे भइहाल्यो नि। यहीँ बस्ने या डार्लिङ? त्यो त तैँले भनिसकिस्, अघि भनिसके। मलाई लागेछ कहिले नपिउनेले पिएपछि लाग्छ त। आयो बेला नकु बेला डिस्टर्ब गर्छ। हेर्छस्? ओ ह्यान्डसम रहेछ। साथीको बोयफ्रेन्ड नाका लाउँछस्? नट फेयर, नट फेयर। सरी, ठिकै छ, खासै राम्रो लागेन। तँलाई मन परे भइगयो नि त। जेलसी, जेलसी। मेरो बोयफ्रेन्ड राम्रो छ भनेर तँलाई ईर्ष्या लाग्यो? इट्स नट फेयर, इट्स नट फेयर, इट्स नट फेयर। भन्न त, मैले के काम गर्नु पर्यो? सुन्न, उसको गर्लफ्रेन्ड छ कि छैन पत्ता लगाएन। गाडीमा चढिसकेपछि सोचे गाडी कहाँ जाने हो भनेर। चढिसके त गाडीमा, प्रेमको गाडीमा। अहिलेसम्म प्रशान्त सरकी छोरी घर पुगेकी छैनन्? प्रशान्त अङ्कल अमेरिका जानु अगाडि पिङ्कीको रेखदेखको जिम्मा मलाई दिएर जानुभएको थियो, तर आज पिङ्कीले मेरो फोन पनि उठाएकी छैन। किडन्याप? कसले गर्छ पिङ्कीको किडन्याप? त्यसको बाउले मानेन भने किडन्याप गरेर बिहे गर्छु। एक प्याक लगाएपछि त पनि छोटा राजा नै हुन्छ है। त्यसको बाउसँग कुरा गर्छु भन्दैछ, गरिस्? ए यार, गरौँला नि, म गरौँला तँलाई पक्क। चल चञ्चल तिम्रो जोस मेरो टाइपको छ यार। एकैछिन डुब्न देऊ मलाई, सोच्नु सक्दिन यार। मस्के मस्के सुसाइड गर्नु मन लाग्छ। मनमा हुन्छ चलचल नानी छाउँछ बहार। ल्यापटप ले, नगर्न। अब तँ सुसाइड गर्न ल्यापटप चाहिँ किन चाहियो यार? तेरा बाउ सबैभन्दा सजिलो उपाय खोज्छु गुगलमा। ल्या गुगल, त चिन्ता नगर्न, तेरो मिटिङ म गराउँछु। बजिस अनि भइगयो त, जान। जाउँला नि यार, अहिले जान यार, काम गर्दैछु पक्न। साँच्ची या त काम गर्दैछु, अहिले भेट्छु यार, जान यार। अहिले नै, भोलि पक्का, अहिले लिएर आइज। तेरो कसम, ल भोलि अहिले लिएर आइज। भोलि, अहिले नै, भोलि, भोलि एकपटक भेट्छु के, जा। भोलि के? अहिले जान यार। को? तर नानीलाई त मैले चिनिन नि। म सेन्टर पोइन्ट रेस्टुरेन्टको ओनर, यसपालिको विजयादशमीको उपहार यहाँले जित्नु भएको छ, रसियन वोदका र बर्ड फ्लू राइट अर्ग्यानिक चिकन। एकछिन समात त। माई फेभरेट भोटका विथ चिकन चिल्ली, यम्मी यम्मी।
मरु यति तिमीलाई भेट्न नपाएर छटपटेर मर्न खोज्दैछ। म गुगल सर्च गर्दैछु आत्महत्या गर्ने तरिका खोज्नलाई। जाउँ न छिटो, जाउँ न, जाउँ न। तर मेरो बाले मा छन् नि त। ए तिम्रो भोको कम तमाम भइसक्यो, जाउँ छिटो, जाउँ। के गर्यो मेरो बा? सोधले मिरियामा, तिम्रो बालाई केही गरेको छैन। तर तिमी गएन भने नि रोहित मर्छ, बुझ्यौ? जाउँ जाउँ छिटो, जाउँ जाउँ जाउँ। आफूलाई कस्तो हतार छ? को होला यति राति राति? यति राति राति डिस्टर्ब गर्ने? छि, भएन अझै। तिमी एकछिन चुप लागेर बस्, हेर्दैछु, बनाउँदैछु। भइरहेछ भइरहेछ, तेरो मन छ त? एकछिन एकछिन चुप लागेर बस, तिमी चुप लागेर बस। आउनेले अलि राम्रो बाइक चाहिँ लिएर आउनुपर्छ, जस्तो आएको उस्तै बाइक। ल भगाइ पो सक्यो। अब बसौँ, हुन लाइसक्यो यार। के अँगालो मात्र मारेर जे गर्छ चाँडो गर्न। फेरि बिचमा हेरिस भने उसकै लागि यत्रो गरिसके, तल मेरो विश्वास लाग्दैन यार डार्लिङ। ए हो त है साँच्ची? विवेकले आँखा चिम्लिन्छु भन्छ त के छ विचार? तर म चिम्लिन्न, मैले आँखा चिम्ले भने मेरो बाउको इज्जतमा दाग लाग्छ। तिम्रो बाउको इज्जतको दाग धुने सराफ किन्ने जिम्मा मेरो हो, तिम्रो कसम। अह, बे नगरी त छुन पनि दिन्न, तिम्रो कसम। कसम कसम डार्लिङ, आँखा चिम्लिनु नपर्ने भयो। साँच्चै हो कि? लोदा लगाउने काम नगर यहाँ डार्लिङ, तेरो कसम। त्यसको फोटो डिलिट भयो? गरे। तैँले कसै अरूलाई त देखेको होइनस् नि? झ्याप त थिइस् म होइन, गएर त उसले केटी भगायो। भगाएकै त होइन होला नि? सुन्ने कान यही हो र देख्ने आँखा पनि यिनै हुन्। कहिलेकाहीँ आँखाले देखेको कानले सुनेको सत्य नहुनु पनि सक्छ। मैले अघि नै भनिसकेँ नि, झ्याप त थिइस् म होइन। छ्याप मै थिएँ, यस्तै हो
खासै राम्रो पनि थिएन, हैसियत पनि मिल्दैन थियो। कहाँ म जज प्रशान्त शाहकी छोरी, कहाँ त्यो रेस्टुरेन्ट चलाउने केटा। फोन आयो, ल हेलो। तिमी कहाँ छौ? तिमी घर पनि आएकी छैनौ, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ भन त। म बिन्ताको घरमा छु। अरे यार, कमसेकम फोन त उठाउनु पर्छ, म कति टेन्सनमा थिएँ, थाहा छ तिमीलाई मलाई कति माया गर्छु भनेर, त्यो हेर्दै थिएँ नि डार्लिङ। टिङ्कु, कतिखेर घरमा आउँछौ, मलाई तिम्रो कति चिन्ता छ, थाहा छ तिमीलाई। यदि तिमीलाई केही भइदियो भने मेरो हाल के हुन्छ, तिमीले मलाई बुझ्ने कोसिस गर पिङ्कु। तिमी बिना म जिउन त के जिउने सोच्न पनि सक्दिनँ। हेलो हेलो, हस् त नमस्कार। डार्लिङ, या डार्लिङ, अस्ति त्यो छ नि त्यो चोकमा हामीले हात हाल्ने, हो त्यो रतनपुर चोकमा आइरहेछ त, आइहाल त। के रे, आज मर्ने भयो दुई चारजना। तलाई त्यही भएर रक्सी धेरै नखा भनेको होइन। Ah!
के हो यो? इन्स्पेक्टर साहब, यही हो। नमस्ते। नमस्ते। गुंडागर्दी गर्छस्? तेरो यहाँ गुंडारा चल्छ? यो एरिया मेरो हो र म यहाँको इन्चार्ज हो, बुझिस? हलर साहब सर, लगेर हिरासतमा सुनिदिनुहोस्। हस् साहब। साला गुंडागर्दी गर्छस्? धतगिरी गर्छस्? भन्दिन। मुख खोले यसले, भन्छु कि भन्दैनस्? भन्दिन म। त्यसले विवेकमाथि आक्रमण गराउने भनी हजुरको नाम लियो, के यो सत्य हो? सत्य हो। किन? जुन केटीलाई म आफ्नो बनाउन चाहन्छु त्यो केटीले विवेकलाई देख्दैनदेखि उसको लभमा पर्न थाले। एकजनाले विस गरेन भनेर यत्रो टेन्सन, म विस गर्छु। ढिलै भए पनि ह्याप्पी तिज। अब दसैँको अग्रिम शुभकामना। मनोज, आइ एम सरी। सरी यार, म भर्खर लयर बन्दैछु। तिम्रो बाबाले फलो गरेर एक दिन म पनि जज बन्छु। आइ एम सिरियस। त्यसपछि आँखामा पट्टी बाँधेको मूर्ति अगाडि तिमी पनि अन्धो बनेर बस्नेछौ। मसँग कुनै विकल्प थिएन। त्यो फाइटरले विवेकको अगाडि मुख खोल्यो भने? खोल्दैन। त्यसलाई के गर्नुपर्छ म गर्छु, तपाईँ ढुक्क हुनुहोस्। विवेकलाई के गर्ने? अब केही गर्न पर्दैन। अर्कैलाई हानेको तपाईँलाई परेछ, मान्छे चिन्न मिस्टेक भयो भनेर विवेकलाई भन्ने, र पिङ्कुको दिमागबाट विवेकको भूत हराइसक्यो। सर वेलकम, सर वेलकम। नमस्कार, नमस्कार। ठिक छ? बसु न। ए नमस्ते सर। नमस्ते। ठिक छ? ठिक छ सर, ठिक छ। ए सुन न, सरलाई पनि एक ए के लिनुहुन्छ सर? अहिले भयो छोडा भड्का लिउँ न सर, हुन ए ग्लास दे त। अनि त्यसले मुख खोल्यो त सर? बाई मिस्टेक त्यस्तो भएछ। बाई मिस्टेक भन्नाले? मिस इन्फर्मेसन भएछ। त्यही ठाउँमा त्यही समयमा अर्कैलाई हान्ने प्लान रहेछ। बाई मिस्टेक तपाईँहरू पर्नुभएछ। पकडमा भेटिएछ नि। ए लिउँ सर, नो प्रब्लम। लिउँ कि अब? बिचरा मजदुर मान्छे रहेछ। ए केही छैन, दुश्मनी लिनुहुन्न। दुश्मनीले हिंसा निम्ति आउँछ बुद्ध जन्मे आदेशमा। दुई चापाक लगाएपछि बुद्ध जन्मेको देश पनि भन्न आउँछ या डालिङ लागेछ। तिन चार पढ्दै थाहा पाएको, त्यतिखेर प्याक लिन्न थियो, अहिले चाहिँ हाल्न। सरलाई पनि राखौँ? राखौँ यार।
आई हिट यु ताराले लुज भए जस्तो छ यसको भनेपछि रातभरि म्यासेजको दोहोरी चल्यो अँ त्यसलाई भुल्न सक्दिनस् त्यसो भए त्यसको ब्रेकअप गराएर पहिला लाइन क्लियर गर्नु पर्यो ब्रेकअप गराउनु जिम्मा मेरो स्योर 100% अर्डर लिन यार रोहितले बोलेर छ कहिले जा त ल ल ल कसले बोलाएको छ अरे रोहित आएको छैन तिमीलाई केटी देख्ने हुन्न है के गर्छस् त यार तेरो चाहिँ फोनवाली रोहितको चाहिँ मतवाली आफ्नो चाहिँ दिल खाली कहिले काउन्टरमा गएर बस लिएन यहाँ जा ला समाज जा मजगर थ्याङ्क यू यार नम्बर देऊ न प्लिज केटाहरूको जातै नहुने टिप 9-8-4-7-8 कति हतार भएको तिमीलाई तिमी केटा मान्छेहरूलाई केटीको नम्बर भनेपछि किन यस्तो हतार हुन्छ ओ मिस्टर के सोचेको आई मिन नम्बर ह्यान्डसम त अलि रहेछ नि त्यो एक नम्बरको प्ले भयो ह्यान्डसम भएर के गर्नु अनुहार सबै चाउरी परिसक्यो मलाई त लाग्छ त्यसलाई हो मलाई पनि त्यस्तै लाग्छ अस्ति राति त्यसले बाइकमा केटी राखेर भगाउँदै थियो त्यो त बन्दुकै लाउरेको छोरी हो
आई नो, एक कप ब्ल्याक कफी। ओके। अब बिर्सिदे त्यसलाई। खुब ब्रेकअप गराउँछु भनेर ठुला ठुला कुरा गर्थिस् त, अल चाहिँ के भयो? एक नम्बरको प्ले बोय छ अरे। बिहे अगाडि सबै केटाहरू यस्तै हुन्छन्। हो, तेरो फाइनल डिसिजन सुना। फाइनल डिसिजन? ओके, मङ्सिरसम्ममा सब ठिक हुन्छ, बस्नुहोस्। तर म पत्याउँदिनँ। त्यसो भए ठिकै छ, सौता बन्न आउँछ भने पनि आऊ, दिदी बहिनी मिलेरै बसौँला। कहिले तिमी घरमा बस्नु, कहिले म रेस्टुरेन्टमा बस्छुला, कहिले तिमी रेस्टुरेन्टमा बस्नु, म घरमा बस्छुला। यस्तो थिएन भने म नै तिमीहरूको जिन्दगीबाट टाढा गइदिन्थे। 6 महिना अगाडि म रेस्टुरेन्टमा खाजा खान गएको थिएँ, बाहिरपट्टि जोरसँग पानी परेको थियो, म निथुक्क हुने गरी भिजेकी थिएँ। पानीमा भिजेकी केटीहरू कम्ती सेक्सी देखिन्छन् भन्थ्यो, त्यसलाई त मलाई पनि कति चोटि भनेको थियो, तर मैले मानिनँ, आँखा चिम्लिदिएन। बाउको इज्जतमा दाग लाग्छ भनेर मैले मानिनँ। आफ्नो त बाबुआमा नभएर होला, त्यतातिर ख्यालै गएन, आँखा चिम्लिदिएँ मैले त। हुन त केटाहरूको जातै यस्तै हो। यदि त्यसले मलाई धोका दिँदा हुन्छ भने मलाई पनि त्यो चाहिँदैन। ब्रेकअप, ब्रेकअप, ब्रेकअप। लौरे दाइको रेलीमै फेसन नै राम्रो। ढाका टोपी रेलीमै कता? ए, त्यो कविवरलाई भेट्न जान लाग्यो कि? भित्र जा। बाबा, मलाई त्यो पनि मन पर्दैन र त्यसको कविता पनि मन पर्दैन। अब त मलाई बन्दुक मनपर्छ, बन्दुक चलाउन मनपर्छ बाबा। मलाई बन्दुक चलाउन सिकाइदिनुहोस् न बाबा, किन पड्किँदैन यो? भ्याट लाटे, यो त मान्छे तर्साउनुको लागि मात्रै हो। अब हान्नै पर्दा चाहिँ अब यो नालभित्र कारतुस राख्नु पर्छ, अनि मात्रै पड्किन्छ। यो भित्र कारतुस छ कि छैन त्यो मलाई थाहा छैन बाबा, तर म भित्र कारतुस भरिसक्यो, अब म पड्किन मात्रै बाँकी छु। तपाईँ जो केटा भन्नुहुन्छ म त्यही केटासँग बिहे गर्छु। त्यो कविवरलाई देखाइदिन्छु म पनि बन्दुकेको छोरी हो भनेर। तर केटा, बन्दुक चलाउन जान्ने हुनुपर्छ बाबा। अब आफ्नो भान्जा हुँदा हुँदै अरू कुन केटा खोज्नु? आफ्नो भान्जा त हुने हो। छोरी ऐश्वरी, यही मङ्सिरमा झ्याई पार्नु पर्छ, बुझिस्? म भान्जा बाबुलाई फोन गरिहाल्छु। बाबा, यो मङ्सिर कटाउन हुन्न है? गर्दैन छोरी, गर्दैन। हेलो भान्जा बाबु। ऊ थिए र म थिएँ, म थिए र ऊ थिए, दिल त अर्कैसँग साटेकी रहेछ, मायाको नाममा मलाई त चाटेको। वाह वाह वाह, छि छि छि, पुग्यो पुग्यो, आई हेट लभ स्टोरी। पहिला त नि कुन केटलाई ड्याममा बनाएको त्यो बुझौ, अनि सही ठाउँ पुगिन्छ। ए, म एउटालाई बोकाउने र अर्कोलाई मरी हत्या गर्ने टाइपको होइन, म त्यो टाइपको होइन। त्यो टाइपको होइन, त्यसलाई प्ले बाय भन्छन् के बुझ्यो? प्ले बाय अर्थात् खेलाडी केटो। ओ, त्यही खेलाडी टाइपको केटोले मेरो प्रेमको मुनालाई काटिदियो, उसको दिल त साला अर्कैतिर साटिदियो। ल्यापटपले
लेनले ल्यापटप किन चाहियो यार डार्लिङ भोलि फ्रेस मुडमा कुरा गरौँला यार है फ्रेस मुडमा कसैले आत्महत्या गर्छ त्यसको मनमा तैँले ताता थैया गर्नुपर्छ बुझिस धेरै नकरा अहिले हामी जानुभन्दा अगाडि सुसाइड गर यारन चुप लाग ले ले के भएको के ले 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 ए ला सबै नगर्दैन यार हुँदैन हुँदैन याडाली सुन याले आत्मा ला ले नगर नगर याडाली ले यारन यार के यस्तो कौलाको यो यार चुप लार बस प्लीज के भएको यार यसलाई आदर्श यार प्लिज यार ल्यापटप दिन्छस् कि दिँदैनस् ल्यापटप दिन्छ कि दिँदैनस् दिन सरी बार बन्द भइसक्यो तपाईँहरू जान सक्नुहुन्छ प्लिज ल्यापटपलाई दिनुहोस् न यो ल्यापटप दियो भने गुगलमा सर्च गरेर सुसाइड गर्छ बुझ्नुभयो चक्कु घाटीमै छ आफै रेटेर आत्महत्या गरे भइहाल्यो नि किन चाहियो ल्यापटप दिनुहोस् आइडिया दिनुहोस् आत्महत्या गर्न उक्साएको केसमा पुलिसले जेल हाल्छ अनि आत्महत्या त तपाईँले गर्नुपर्ने उहाँले किन मैले चाहिँ किन नि आज तपाईँको गर्लफ्रेन्ड बन्दुकेको छोरीको बिहे अर्कै केटासँग हुँदैछ त्यसैले बन्दुकेको छोरी यसको होइन मेरो जिएफ हो अनि त्यो रात त मैले उहाँले उसलाई भगाएको देखेको थिएँ मेरो लागि भगाएको त्यसको बाउको बन्दुकदेखि म डराउँछु त्यही भएर यसले भगाएको तपाईँले चाहिँ टाउकोमा हात किन राखेन मैले त तपाईँले उसलाई भगायो भनेर उसँग ब्रेकअप गराउन एकअर्काले चिन्यौ नि यहाँहरूलाई बधाई छ हजुरहरूको त घर बस्ने भयो त मेरो घर भत्कियो सब ठिक हुन्छ चिन्ता नगर्ने यार आफ्नो घर बनाउनले मेरो घर किन भत्कायौ तिम्रो कारणले आज ऐश्वर्य अर्काको हुनेछ साला सिन्दुर हाल्नु अगाडि ऐश्वर्यले मेरो अगाडि ल्याउँछस् कि ल्याउँदैनस् काट यार हालिङ्गो चक्कु हटाएर पनि त कुरा गर्न सकिन्छ नि सक्छ तर म गर्दिन यो सब यसको लागि गरेको होइन यसको ज्यानको माया लाग्छ कि लाग्दैन यदि लाग्छ भने ऐश्वर्य मेरो अगाडि चाहियो पहिला ऐश्वर्यलाई गएर सबै कुरा भन अनि उसलाई यहाँ लिएर आओ हामी दाङ छोड्छौँ भयो म पनि दाङ छोड्छु प्लिज तिमी मसँग जान्छौ कति ढिला गरेको छिटो आऊ न जाऊ जाऊ
कति राम्री देखे कि है ऐश्वर्य हाँस्ने मात्र है नाई छिटो गर ढिलो भइसक्यो अब हल्का हुने भयो बन्दुकी काकाको मन ए ल ऐश्वर्यका साथीहरू आइपुगे अब यिनीहरूले सिहार्छन् हिँडो केटी हो अब जाम तिम्रो छोरा भयो कि छोरी भयो मैले त झुट बोलेको थिएँ कस्तो झुट विवेकलाई त यसले मन पराउँथे हाम्रो गल्तीको सजाय रोहितले भोग्दैछ घाँटीमा चक्कु राखेर बसेको छ ल ल छिटो जाने तयारी गरौँ नानी जा त दुले लिएर आइज जा यो बन्दुकको गोलीले उडाइदिन्छु आज त्यो मेरो हातबाट बच्छ न जिंदगी यो
पर्छ नाच्नु पर्छ मान्छे बाँचुन्जेल हाँस्नु पर्छ नाच्नु पर्छ मान्छे बाँचुन्जेल आउने लाई दुनियामा कसले छेक्या छ आउने लाई दुनियामा कसले छेक्या छ Enjoy my friends future kasle dekhya cha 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 aaj hami sangai chhau khushi le dangai chhau aaj hami sangai chhau khushi le dangai chhau hai re chhadne cha आगे मजोले ख्या छ भाइ रे छाड्ने छ भाग्य मजोले ख्या छ एन्जॉय माय फ्रेंड्स फ्यूचर कसले देख्या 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 छ मैले जीवनमा यति धेरै रमाइलो कहिले पनि गरेकी थिइनँ। बाबा आमा अमेरिकाबाट फर्किन साथ म आफ्नो र विवेकको कुरा उहाँहरूसँग सेयर गर्न आतुर थिएँ। आफ्नो बाबुसँग आफ्नै अफेयर्सको कुरा गर्न लाज लाग्दैन तिमीलाई? बाबा, यसमा लजाउनु पर्ने कुरा के छ र? विवेक राम्रो केटा छ, व्यवहारिक छ। मनोज, यही हो तिमीले पिङ्कीको केयर गरेको? सरी अङ्कल। अनि काका, हामी नहुँदा तपाईँले पिङ्कीको देखभाल गर्नुपर्नेमा झन् तपाईँ उल्टै गाउँ गएर बस्नुभयो। पिङ्कु नानीले म एक्लोको लागि किन बस्नु पर्यो? घर जानुस् भनेर छुट्टी दिनुभयो। बाबुआमाले आफ्नो छोराछोरीमाथि सपना देखेका हुन्छन्। कुनै पनि छोराछोरीले बाबुआमाको सपना कुल्चिन मिल्दैन। बाबा, पहिला मेरो इच्छा त बुझ्नुहोस्। मैले तिम्रो लागि केटा रोजिसकेको छु। मनोज, जुन दिन तिमीले सिमेन्ट फ्याक्ट्रीको मजदुरको तर्फबाट बहस गरेका थियौ, त्यो दिनदेखि म तिम्रो फ्यान भएको थिएँ। तिमीलाई पिङ्कीको केयर गर्नु भन्ने मेरो बहाना मात्र थियो। यही बहानामा तिमीहरूले एकअर्कालाई बुझ्छौ भन्ने मेरो स्वार्थ थियो। फेरि को यो विवेक गर्ने? घोराईमा आफ्नै रेस्टुरेन्ट छ बाबा, एकचोटि उसँग भेट गर्नुहोस् न। छोरी, यो सानो सहर, सपना पनि सानै देखिन्छ र सानो उचाइमा उड्नुपर्छ। मैले कुनै ठुलो सपना देखेको छैन मामु। जोसँग माया गर्छु उसैसँग बिहे गर्न चाहन्छु। यही हो तिमीले आफ्नो बाउआमाको इच्छा बुझेको? म यो सब कसको लागि गरिरहेको छु? तिम्रो लागि होइन? मेरो पनि त केही इच्छा हुन्छ। हजुरको इच्छाको अगाडि मैले मेरो इच्छा मारिदिनु? मामु, केही भन्नुहोस् न बाबालाई। शट अप! मान्नै पर्ने हुन्छ यस्तो यस्तो सन्तान जन्माए कि तिमीले? हो, छोराछोरी सुध्रे भने बाउको छाती गर्वले फुल्छ, अनि छोराछोरी बिग्रे नासे भने आमाको काँधमा बोझ थपिन्छ, होइन?
यो कुरो मलाई स्वीकार्य छैन। आजै यतिखेरै हामी सधैँको लागि दाङ छोडेर काठमाडौँ सिफ्ट हुँदैछौँ। सायद मेरो जीवनको सबैभन्दा कालो बाटो जस साहबकी छोरी हुनु रहेछ। म मेरो विवेकलाई छोडेर टाढा हुँदै थिएँ। मन थामी नसक्नु थियो। एक पलमा मेरो संसार भासिँदै गयो, भासिँदै गयो। काठमाडौँ त छिरेँ, तर मेरो विवेक नभएको सहरले मलाई आफ्नो बनाउन सकेन। मलाई मेरो मामुले यति धेरै माया नगरेको भए म मेरो विवेकलाई फेरि भेट्न पाउने थिइनँ। हेलो, गुड मर्निङ सर। भन्नु सर, के गर्नु पर्यो? तिमीहरू एकछिन बाहिर जाऊ त। तिमीहरू मध्ये कसको केस बनाऊ, कसको नबनाऊ? यहाँबाट निस्कनु छ भने एकजनालाई हान्नुपर्छ। भरतपुर चोकमा उसको घर छ, विवेक उसको नाम हो। भन को जाने यहाँबाट? गुड, भेरी गुड। कसले हान्न लगायो, किन हान्न लगायो, कसैले सुईकोसम्म पाउनु हुँदैन, बुझ्यौ? नत्र म आफै हानिदिन्थेँ। हेलो विवेक। पिङ्कु, तिमी? विवेक, म काठमाडौँबाट भागेर आइसकेँ, मलाई लिन आउनु प्लिज। कहाँ छौ तिमी अहिले? म यहाँ घोडाई बस पार्कमा। तिमी त्यहाँ बस्दै गर, म आइहाल्छु। काहीँ पनि नजाउने फेरि। छिटो आऊ ल। रोहित, त कहाँ छस्? ए सुन, पिङ्कु उसमा बसमाको कुरिरहेको छ, त गएर घरमा लिएर राख्दै गर्न। यहाँ मलाई दुई चारजना केटाहरू खोजिरहेछ विवेक खोइ भनेर। मलाई नै सोधिरहेको थियो यार। ए यसो गर, त चाँडो गरिहाल है।
हजुरले भने बमोजिम म आफै पिङ्कुलाई लिएर काठमाडौँ आउँदैछु। थ्याङ्क यू भेरी मच। तिम्रो यो गुण म कहिले बिर्सने छैन। यसरी तोलाएर बसेर हुन्छ? खोज्न जानु पर्यो नि। चिया लिस्यो। दर्शन अङ्कल, दर्शन दर्शन बाबु दर्शन बस लिउ न चिया। नाइ नाइ हजुरले लिस्यो न। किन लाज मानेको? भर्खर पिएर आएको। मनोज तिम्रो आमा बुवालाई काठमाडौँ बोलाओ। तिम्रो र पिङ्कीको बिहेको कुरो गर्नु छ। हस् अङ्कल। तनाव नलिएर मैले के बुझ्नै सकिरहेको छैन यार। होइन हामीले के गल्ती गरेका छौँ? यो सब किन यार? मलाई थाहा छ यो सब कसले गरिरहेछ। अरे मै हुँ न। हेलो हेलो विवेक। पिङ्कुको फोन यार। कुरा गर। पिङ्कु कहाँ छौ? काठमाडौँ। तिमी काठमाडौँ आउन प्लिज। म आउँछु पिङ्कु, तिमी टेन्सन नलिऊ। विवेक विवेक एउटा कुरा भनौँ। भन न पिङ्कु। विवेक आइ एम प्रेग्नेन्ट। सब ठीक हुन्छ। आई लभ यु। आई लभ यु। आई लभ यु। कहाँ छ त्यो? म के सुन्दैछु? मामुले भनेको कुरा साँचो हो? सॉरी बाबा। देख्यौ यही कुराको डर थियो मलाई। घटियाको सङ्गत घटिया नतिजा। बिन्ती हजुर छोरी माथि हात नउठाउनुहोस्। जे नहुनु त भइहाल्यो नि, कुटेर के फाइदा? अनि के गरौँ? पूजा गरौँ? यत्रो महान काम जो गरेकी छ तिम्रो छोरीले। मैले त्यसो भन्न खोजेकी होइन, तर यो नै समस्याको समाधान त पक्कै होइन। एभर्सन या सुसाइड? नाइ म एभर्सन गर्दिन। व्हाट? अनि सुसाइड गर्ने? सुशीला सम्हाल आफ्नो छोरीलाई।
फेरि के भयो तिमीलाई? केही पनि भएको छैन हजुर। अनि किन रोकी त? सुन्नु भएन हजुरले, उतै एबोर्सन गर्नै मान्दिन। पिङ्की हाम्रो एक्लो सन्तान, केही गरी तलमाथि गरी भने तिमीलाई के लाग्छ म पिङ्कुलाई माया गर्दिन होला? ऊ त हाम्रो भविष्य हो, के कति गरेका छैनौ हामीले उसको लागि। तर सन्तानले पनि त आफ्नो आमा बाबाको इज्जत र इच्छाको ख्याल राख्नुपर्छ। पिर नगर, त्यस्तो केही पनि गर्ने छैन हाम्रो छोरीले। एबोर्सन त गर्नै मान्दिन, अब समस्याको समाधान कसरी खोज्ने हजुर? एउटै मात्रै उपाय छ, एबोर्सन। यसमा नै सबको भलो हुन्छ। फेरि दुई चार दिनको कुरो न हो, पछि सब ठिक हुन्छ। त्यसपछि मनोजसँग बिहेको कुरो अगाडि बढाउला। तर छोरीले मान्दिन होली। ठिक भन्यो, मान्न त मान्दिन होला। प्रेमको भूत चढेको छ, तर हामीसँग अर्को कुनै अप्सन पनि त छैन। कुनै न कुनै उपायबाट भए पनि एबोर्सन त गर्नै पर्छ। काका, यहाँ आउनुहोस्। यो के हजुर? यो मेरो डिसिजनको औषधि हो। पिङ्कुलाई राम्रोसँग खुवाउनुहोस्, जानुहोस्। नानु, तात तातो दुध ल्याएको छु, ल पिहाल्नुहोस् त। नाइ काका, पिउँदिन म केही पनि। ल हेर्नुहोस् त, तपाईँ हिजो आज कस्तो साह्रो दुब्लाएको, यसरी केही पनि नखाना त स्वास्थ्य बिग्रिन्छ नि। नाइ काका, म पिउँदिन। नानु, मैले भनेपछि पनि नखाने त? ल, मेरो लागि भए पनि यो एक गिलास दुध तिमीले खानै पर्छ। ठिक छ काका, हजुरले भन्नुभएकोले मात्र। थाहा छ काका, मलाई हजुरको एकदमै माया र विश्वास लाग्छ, त्यसैले खाँदैछु। ल, दुध खाऊ है नानु। नाइ काका, म पहिले खेल्छु है। ल हेर, खेल्न त छँदैछ नि, पहिले दुध खाने, नानीको पेट भरिन्छ अनि मजाले खेल्ने क्या। ल, दुध खाऊ त, खुवाऊ। आऊ नानु, आऊ, रुनु हुँदैन, आऊ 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 रुनुहरू, आऊ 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 आऊ। राम्रोसँग हेर्नुहोस् है काका। जाने जाने मामु आइहालिसिन्छ नि, भोलि नभए पर्सि आइहालिसिन्छ है। म छँदैछु नि मामु, नभए पनि यहाँ भाँडाकुँडा लुगा। ल ल ल ल, हाँसी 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 ल, हाँसिहाल्यो नि।
रुदै छ आकाश धरती रुदै छ आँसुले संसार भिजे छ हेरा सुले संसार भिजे छ हेरा चिसो यो बतास कहाँबाट आयो चिसो यो बतास कहाँबाट आयो भन्दै छ केही उसलाई छोएर भन्दै छ केही उसलाई छोएर रुदै छ आकाश धरती रुदै छ आँसुले संसार भिजे छ हेरा सपना देखेर के भो संसार अध्यारो भइसक्यो आज उज्याला सपना देखेर के भो संसार अध्यारो भइसक्यो आज छटपटी एउटै दुबैको मनमा छटपटी एउटै दुबैको मनमा निरस छ बिहान अलिनो साँझ निरस छ बिहान अलिनो जित्ती जति सुखै नै माया माखिर हार्दछ मान्छे गरोस जित्ती जति सुखै नै माया माखिर हार्दछ मान्छे मुटुको पीडा आँखाको बाटो मुटुको पीडा आँखाको बाटो हेलो विवेक कहाँ छौ तिमी म नाकडुङ्गामा आइपुगिसके मलाई केही थाहा छैन प्लिज लिन आऊ न ठिक छ म आउँदैछु काठमाडौँ आइपुगिसके भन त म कहाँनिर आउँ मलाई एक्ज्याक्ट लोकेसन देऊ त धरती रुदै छ आँसुले संसार भिजे छ हेर चिसो यो बतास कहाँबाट आयो चिसो यो बतास कहाँबाट आयो भन्दै छ केही उसलाई छोएर भन्दै छ हेलो विवेक कहाँ पुग्यौ तिमी म तिम्रो गेट बाहिर छु हेर त ल ल म आइहालेँ छोरी त कहाँ जानला कि मामु मलाई लिन मेरो विवेक आएको छ म उसँग जानलाको आउनुहोस् न छिटो
अंकित यस्तो गर्नु ठिक हुन्न छोरी। आज मलाई रोक्ने प्रयास नगर्नुस् मामु। नानु, तिमीले आमा बुवाको विरुद्ध यस्तो गर्नु राम्रो हुँदैन। मैले चिने काका, बाबा मामु र हजुरलाई पनि। ए उसो भए तिमीलाई यस घरमा कसैको विश्वास भएन है छोरी? गर्थे, धेरै विश्वास गर्थे, विशेष गरी यी काकालाई। तर यिनले पनि छे मलाई यसरी नभन नानु, यो मैले चाहेर भएको होइन। आखिर म यो घरको नोकर न हुँ। नोकर? मैले त हजुरलाई कहिले त्यो नजरले हेरेको छैन। हजुर त मेरो लागि आमा बाबु सब थोक हो। तर पनि यो सब किन? किन काका? मलाई माफ गरिदेऊ नानु। मलाई राम्रोसँग थाहा छ काका, अपराध गर्ने भन्दा गराउने बढी दोषी हुन्छन्। अब भन्नुहोस्, केही समस्या छैन सर। बरु रिजाल सरले केही भन्दै हुनुहुन्थ्यो। अँ भन्नुहोस् रिजालजी, के कुरा हो सर? त्यो अस्तिको फाइलमा अलिक अप्ठ्यारो छ। कुन चाहिँ फाइल सर? त्यो डिभोर्स केसको फाइल। त्यो केस, त्यो केसको बारेमा सोच्नै पर्छ। What? कसरी भागिदियो यहाँबाट? रोकेन तिमीहरूले? रोक्न खोजेको हजुर, विवेक आफै लिन आएको थियो। मैले भनेको त केही मान्दै मानिन, ऊ सँगै गई। हेलो डिएसपी साहब, पिङ्कु घरबाट भागेकी छ। विवेक भन्ने केटाले अपहरण गरेको छ। यही हो, जसरी भए पनि त्यसलाई खोजेर जेलभित्र खोज्नु पर्यो। हेलो एसपी साहब, पिङ्कु घरबाट भागेकी छ। विवेक भन्ने केटाले अपहरण गरेको छ। मेबी दाङ जान सक्छ त्यो। हेलो पब्लिकेसन, मेरी छोरी पिङ्कु हराएकी छ। विवेक भन्ने केटाले अपहरण गरेको छ। यो न्युज इमिडिएटली छाप्नु भयो। Thank you.
रेशमी सर हजुरको छोरीको अपहरण कसले गरेको हुन सक्छ त? हेर्नुहोस्, अपहरण गर्नेलाई यो राम्रोसँग थाहा छ। उसले मेरो छोरीको अपहरण गरे भने उसले मबाट मोटो रकम वसुल गर्न सक्छ। तर उसलाई यो कुरा थाहा छैन, मबाट रकम वसुल गर्न त्यति सजिलो छैन। जवान छोरी आफ्नो बोयफ्रेन्डसँग भागेको पनि त हुन सक्छ नि। हेर्नुहोस्, सही खानदानमा हुर्केकी केटी हो पिङ्को, उसमा सही खानदानको संस्कार छ। यसरी केटासँग भाग्ने त प्रश्न नै उठ्दैन। फेरि मैले तपाईँलाई अघि नै भनिसकेँ नि, उसको अपहरण भएको छ र अपहरण गर्ने अरू कोही होइन, दाङको एउटा केटा हो, विवेक। ए हजुर, चिया आइपुग्यो, उठ्ने बेला भएन। सुशीला फोन उठाऊ त। हेलो मामु, म पिङ्कु। पिङ्कुको फोन। हजुर छोरी, तिमी कहाँ छौ? ठिक त छौ? बाबासँग कुरा गर्नु छ। तिमी हामीलाई बुझ्ने कोसिस किन गर्दिनौ? हामी जे गर्दैछौ तिम्रै भलाइको लागि गर्दैछौ। मामु प्लिज, फोन बाबालाई दिनुहोस् न। आज धेरै कुरा गर्नु छ बाबासँग। ऊ एकदमै रिसाकी छ, नरिसाइकन कुरा गर्छु है। यसो गरौँ न, एन्सुरीबाटै कुरा गरौँ। हेलो, मिडियामा यो सब के नाटक हो? आखिर के गर्न खोज्दै हुनुहुन्छ? हजुरलाई हजुरलाई कसले भन्ने कि विवेकले मलाई किडन्याप गरेको छ भनेर? बाबा, म आफ्नो खुसीले आएकी हुँ र म खुसी छु बाबा। सुनेकी थिएँ आमा बाबुले आफ्नो सन्तानको खुसीको लागि सब थोक गर्छन्, तर होइन रहेछ। हजुरहरू किन मेरो खुसी खोज्दै हुनुहुन्छ? बाबा किन? तर छोरी तिमी, पिङ्कु भन्नुहोस् बाबा, छोरी भनेको सुन्ने बानी नै छैन। आजसम्म हजुरहरूको मात्र सुने, आज मेरो सुन्नुहोस्। जति बेला मलाई बाबुआमाको खाँचो थियो त्यति बेला त मलाई काकाको मान्छेमा छोडिदिनु भयो। साँच्ची भनौँ बाबा, मेरो पुरा बाल्यकाल बाबुआमाको मायामा पल पल तडपिरह्यो। आज कसैको मायामा खुसी छु, त्यो पनि हजुरहरूलाई नपच्ने भयो। होइन, हजुरहरूलाई मेरो पेटको बच्चा मारेर पनि पुगेन। अब मेरो विवेकलाई मबाट अलग गर्न चाहनुहुन्छ? एउटा कुरा याद राख्छु मामा, केही गर्न सक्नुहुन्न मेरो विवेकलाई, केही गर्न सक्नुहुन्न। तिमी होसमा त छौ के? यो सब मैले मेरो लागि गर्न खोजेको, हामी तिम्रो खुसी चाहन्छौ। हजुरलाई लाज लाग्नु पर्ने बाबा, मेरो खुसीको लागि भन्न। एनिवे, हजुर मेरो विवेकलाई केस गर्दै हुनुहुन्छ होइन? ठिक छ,
मेरो पेटको बच्चा मारेको आरोपमा म गर्छु हजुरलाई केस। आजको कारबाही सुरु गरियोस्। श्रीमान, म अधिवक्ता सञ्जीव कुमार केसी, पिङ्कुको जाहेरी र नेपाल सरकार प्रतिवादी प्रशान्त साई भएको गरपतन मुद्दामा नेपाल सरकारका तर्फबाट बहस गर्ने अनुमति चाहन्छु। श्रीमान, प्रतिवादी निज प्रशान्त साईबाट आफ्नो सहोदर छोरीमाथि अत्याचार भएको छ, तसर्थ यो विषयमा आरोपित प्रतिवादीलाई राज्यको कानुन बमोजिम सजाय होस् भनी ध्यानाकर्षण गराउन चाहन्छु। अब्जेक्सन श्रीमान। वादी नेपाल सरकार र प्रतिवादी प्रशान्त शाही भएको प्रस्तुत मुद्दामा म अधिवक्ता मनोज शाह बहस पैरवी गर्न उपस्थित भएको छु। प्रतिवाद गर्ने अनुमति चाहन्छु श्रीमान। अनुमति छ। श्रीमान, यो मुद्दाको तथ्यभित्र सम्बन्धित जाहेरीवालासँग केही कुरा सोध्ने अनुमति चाहन्छु। अनुमति छ। सुश्री पिङ्कुजी, के तपाईँलाई म प्रश्न गर्न सक्छु? तपाईँको पेटमा बच्चा थियो भने कसको र कसरी बच्चा खस्यो? मेरो पेटमा मेरो मायाको चिनो थियो। श्रीमान, म विवेकलाई असाध्यै माया गर्छु र ऊ पनि, तर हाम्रो माया प्रेम मेरो परिवारलाई पचेन। त्यसपछि उहाँहरूले मलाई दाङबाट काठमाडौँ जबरजस्ती लिएर आउनुभयो र जब मेरो पेटमा हाम्रो मायाको चिनो छ भनी उहाँहरूलाई अवगत भयो, त्यसपछि उहाँहरूले मलाई जबरजस्ती औषधि खुवाउनु भयो, जसको रियाक्सन हाम्रो मायाको चिनो राम्रोसँग फस्टाउन नपाउँदै हामीबाट टाढा भयो। अब्जेक्सन श्रीमान, प्रशान्त साई एक इज्जतदार र प्रतिष्ठित व्यक्तित्व हो, उहाँबाट यस्तो कार्य कसरी हुन सक्छ? यसमा पनि अरबपति बाउकी एक्ली छोरी पिङ्कुजीलाई त्यस व्यक्तिले झुटो प्रेमको नाटक गरी माया जालमा फसायो र एउटी सोझी अपरिपक्व उमेरकी केटीलाई त्यस व्यक्तिले आफ्नो माया जालमा फसाएर उसको बुवा आमासँग ब्ल्याकमेल गर्ने कोसिस गरिरहेको थियो, तर आफ्नो इज्जत र प्रतिष्ठाको अगाडि कुनै चिजसँग सम्झौता नगर्ने प्रशान्त साईबाट एक सुक्को पनि नझर्ने अवस्था आएपछि पिङ्कुजीलाई औषधि खुवाइयो र एभर्सन गर्न बाध्य बनाइयो। अब्जेक्सन श्रीमान, यो सब झुटो र बनावटी हो। हाम्रो मायामा कुनै स्वार्थ छैन। मेरो विवेक मात्र मलाई माया गर्छ, न कि मेरो बाबुको सम्पत्तिलाई। वकिल महोदयलाई यति पनि याद रहेनछ कि विवाहित नारी सुश्री हुँदैन। श्रीमान, फेरि यो कुन नाटकको श्रृङ्खला सुरु हुन लाग्यो? विवाहित र अविवाहितको कुरै आएको छैन श्रीमान। तपाईँसँग के प्रमाण छ? प्रमाण पेश गर्न सक्नुहुन्छ? छ श्रीमान। आजभन्दा झन्डै 30 दिन अगाडि साथीहरूसँग घुम्न जाँदा मेरो श्रीमान विवेक र मैले कोर्ट म्यारेज गरेका थियौँ। तपाईँलाई बधाई छ, आजबाट तपाईँहरू दुईजना वैधानिक रूपले श्रीमान श्रीमती हुनुभयो। कानुनी रूपले हामी श्रीमान श्रीमती भइसकेका थियौँ। फेरि एक मनले सोचे, कतै म आफूलाई जन्म दिने बाबुआमाको मन त दुखाउँदै छैन। म उहाँहरूको अनुमतिले विवाह गर्न चाहन्थेँ, त्यसैले मैले यो कुरा गोप्य राखेँ। मेरो सानोभन्दा सानो खुसीमा रमाउने मेरो बाबा, मैले रोजेको केटा मन पराउनुहुन्न भन्ने मैले कहिले सोचेकी पनि थिइनँ। आज मेरो नजरमा संसारमा सबैभन्दा स्वार्थी बाबुआमा हुन्छन् जस्तो लाग्यो। विवाह गर्छन्, इन्जोय गर्छन्, शारीरिक सम्बन्ध राख्छन्,
त्यहाँ पनि इन्जोय गर्छन्। बच्चा जन्मिन्छ, इन्जोय गर्छन्। बच्चा बामी सर्छ, त्यहाँ पनि इन्जोय गर्छन्। तोते बोल्छ, त्यहाँ पनि इन्जोय गर्छन्। बच्चा यस्तो होस्, बच्चा उस्तो होस् भनेर आफ्नो बाटोमा हिँडाउँछन्, त्यहाँ पनि इन्जोय गर्छन्। तर त्यही बच्चा आफ्नो जिन्दगी आफ्नो ढङ्गले जिउँछु भन्दा सन्तानबाट सुख प्राप्त भएन भनेर गुनासो गर्छन्। किन किन श्रीमान, के बाबुआमाको लागि सन्तान एउटा इन्जोय मात्र हो? हामीहरूको लाइफ हुँदैन आफ्नो? दुवै पक्षले पेश गरेको प्रमाण र दुवै पक्षका वकिलहरूले गरेको बहसको आधारमा अदालत यो निर्णयमा पुग्दछ कि श्रीमान मलाई बोल्ने मौका दिइयोस्। ड्यासमै आएर बोल्नुहोस्। मलाई आफ्नो बचाउमा बोल्ने मौका दिएकोमा यस अदालतलाई धेरै धन्यवाद। श्रीमान आफ्नो सन्तानको चिन्ता कसलाई हुँदैन? मेरो पनि एकमात्र सन्तान म चाहन्थे ऊ सबल र सक्षम बनोस्। मैले जे जति गरेँ उसैको भलोको लागि गरेँ। तर म असफल भएछ। कुमारी छोरीको पेटमा अवैध बच्चा भएको कसले स्वीकार्छ? मलाई थाहा छ मैले कानुनको मर्यादामा विचार पियाउन सकिनँ, तर मैले जे गरेँ उसकै भलाइ सम्झेर गरेँ। सायद विवाह भएको पहिला थाहा भएको भए मैले यो सब गर्ने थिएन होला श्रीमान। तर मलाई कुनै पश्चाताप छैन। अदालतले जे निर्णय सुनाउँछ त्यो मेरो लागि स्वीकार्य छ। द्याट्स अल। उहाँको बयानबाट यस विषयले अर्कै किसिमको रूप लिएको देखिन्छ। तसर्थ निर्णय सुनाउनुभन्दा अगाडि वादी पक्षकी पिङ्कुलाई प्रतिवादी प्रशान्त साईलाई कस्तो सजाय होस् भनी सोधिन्छ। मलाई थाहा छ कानुनी रूपमा आज मेरो बाबा हार्दै हुनुहुन्छ। संसारको कुनै पनि वकिलले उहाँलाई बचाउन सक्दैन। तर बाबालाई हराएर म खुसी पनि त हुन सक्दिनँ। त्यसैले श्रीमान म यो केस फिर्ता लिन चाहन्छु। मैले त हजुरलाई माफ गरिदिएँ। बच्चाले मलाई माफ गर्छ या गर्दैन यस अदालत आजको विषयमा वादी प्रतिवादी पक्षका वकिलको बहस र दुवै पक्षको सबूत प्रमाण हेर्दा प्रतिवादी पक्षका श्री प्रशान्त साई र उहाँकी धर्मपत्नीले विवाह गरिसकेकी छोरीलाई उनको श्रीमान स्वयं गार्जियनको सल्लाह र सहमति नलिई गरिएको उक्त कार्यले निज पीडित पिङ्कुप्रति अन्याय भएको देखिन्छ। तर जाहेरीवालाले नै दोष र सजाय दिन नचाहेको यस परिस्थितिमा सन्तानको भविष्यको जिम्मेवारी बोकेका बाबुआमाले आफ्नो सन्तानको लागि केही गर्न खोजेको देखिन्छ। मुलुकको विद्यमान कानुनको पालना गर्न नसकेको यस अवस्थामा कानुनले दिएको सजाय भोग्नै पर्ने हुन्छ र प्रतिवादी प्रशान्तजङ साईले कसुर गरेको ठहर गर्दै मुलुकी एन
ज्यान सम्बन्धी महलको दफा नम्बर 28 बमोजिम एक वर्ष कैद हुने फैसला गरिन्छ। साथै अनुसन्धानको क्रममा प्रहरी निरीक्षक बलबहादुर थापाको संलग्नता देखिएको र पदको दुरुपयोग गरिएको पाइएकोले निज प्रहरी निरीक्षक बलबहादुर थापालाई प्रहरी सेवामा रहन अयोग्य ठहर गरिन्छ। Enjoy my friends, future kasle dekhya cha, enjoy my friends.